ट्वेन्टीमा हामीले टु प्लेन है दुईवटा प्लेनहरू भनेको दुईवटा एक्सिसहरू हुन्छ एउटा एक्स एक्सिस अनि अर्को वाइ एक्सिस है त एउटा एक्स एक्सिस भन्छौँ हामी अब अर्को चाहिँ वाइ एक्सिस दुईवटा एक्सिस भएको प्लेनहरूको बारेमा पढ्ने यहाँनिर हेरेर यो जुन छ यो भर्टिकल भन्छ हामी भर्टिकल भनेको नेपालीमा भन्दाखेरि ठाडो यसलाई हामी वाइ एक्सिस भनेर भन्छौँ है वाइ एक्सिस भनेर भन्छौँ अनि अर्को जुन हुन्छ सिधा है सिधा होरिजेन्टल भनौँ होरिजेन्टल चाहिँ हाम्रो एक्स एक्सिस हुन्छ अनि यो दुईवटा जानेर इन्टरसेक्ट हुन्छ नि भनेको जानेर काटिन्छ नि अथवा जानेर यो क्रस हुन्छ नि त्यसलाई हामी ओरिजिन भनेर भन्छौँ हल्ला नगर्ने है भयो यसलाई हामी ओरिजिन भनेर भन्छौँ ORIGIN ओरिजिन यो 6 मा पनि पढेको थियो होला थोरै रिभाइज गर्ने है जुन भर्टिकल एक्सिस हुन्छ यसलाई हामी वाइ एक्सिस भनेर भन्छौँ YAXIS एक्सिस भर्टिकल लाइनलाई अनि होरिजेन्टल सिधा लाइनलाई चाहिँ हामी के भन्छौँ भन्दा एक्स एक्सिस भनेर भन्छौँ है अनि यो जहाँनिर क्रस हुन्छ जहाँनिर काटिन्छ त्यसलाई हामी ओरिजिन भनेर भन्छौँ है यसलाई हामी जहाँनिर काटिन्छ त्यसलाई ओरिजिन अनि फेरि ओ लेख्छौँ त्यही भएर हामी है ओरिजिन भनेर भन्छौँ अनि जुन ओरिजिन हजुर जुन अहिले एकछिन पेज नम्बर छोडिराख पेज नम्बर थोरै बुझौँ मात्र अनि यो ओरिजिनबाट राइटपट्टि है ओरिजिनबाट राइटपट्टि चाहिँ के हुन्छ भन्दा यो पोजिटिभ हुन्छ है यो पोजिटिभ हुन्छ एक्स एक्सिसको यतापट्टि चाहिँ के हुन्छ पोजिटिभ हुन्छ अब यहाँबाट जेरो यो जेरो भयो ओ भनेकै जेरो हो हैन 0 1 2 3 4 हुँदै बढ्दै जान्छ अनि यतापट्टि चाहिँ नेगेटिभ हुन्छ ओरिजिनबाट लेफ्टपट्टि चाहिँ के हुन्छ नेगेटिभ हुन्छ -1 -2 -3 -4 -5 हुँदै इन्फिनिटीसम्म जान्छ जति हामीलाई जति चाहियो त्यतिसम्म बनाउन सक्छ अब हाम्रो कपीमा जति आउँछ त्यति बनाउने हामीले है कहिले ग्राफ बनाउँदाखेरि नै अब अहिले हामी ग्राफ चाहिँ पढ्दैन तर यो कुरा चाहिन्छ कोअर्डिनेट ज्योमेट्रीमा त्यही भएर अनि ओरिजिनबाट माथिपट्टि है ओरिजिनबाट माथिपट्टि चाहिँ के हुन्छ वाइ एक्सिस पोजिटिभ हुन्छ 1 2 3 4 हामीलाई जति चाहियो त्यतिसम्म बनाउन सकिन्छ है यो यहाँ एरो हुन्छ नि त यो चाहिँ इन्फिनिटीसम्म जान सक्छ 1000 करोड 1 करोड जतिसम्म जान सक्छ अनि ओरिजिनबाट तलपट्टि चाहिँ के हुन्छ नेगेटिभ हुन्छ -1 -2 -3 -4 -5 -6 -7 हुँदै जतिसम्म जान पनि सक्यो यहाँ यति मात्र घटे यति मात्र बनाए यो भयो हाम्रो कोअर्डिनेट प्लेन भनेको यो दुईवटा एक्सिस भएको प्लेनलाई हामी कोअर्डिनेट प्लेन भनेर भन्छौँ है अब त्यस पछाडि यहाँनिर यसमै लाइ गर्ने पोइन्टहरू हुन्छन् भनेको यहाँनिरको अब कोअर्डिनेट प्लेनका पोजिसनहरूलाई चाहिँ हामी पोइन्ट भनेर भन्छौँ है जस्तो 2,3 हेर त 2,3 भन्ने यहाँनिरको एउटा पोजिसन हो यो प्लेनको एउटा पोजिसन अलि देखिएन होला है 2,3 भनेको एउटा यो प्लेनको ठाउँ अथवा पोइन्ट भनेर भनौँ पोजिसन भनेर भनौँ अब 2,3 भनेको चाहिँ कसरी हुन्छ भन्दा है कसरी प्लट गरिन्छ अब पहिला 6 मा गरेको त्यही नै हो आउँछ भनेदेखि हेर्दै जानुहोस् अब 2,3 भनेको यो अगाडिपट्टिको भनेको x हुन्छ याद गर्ने है अगाडिको x कम्पोनेन्ट अनि यो पछाडिको y कम्पोनेन्ट अब यो पहिला x पहिला y जुन गर्दा पनि हुन्छ तर हामी गर्दाखेरि चाहिँ जेनरली के गर्छौं भन्दा पहिला x कम्पोनेन्ट जान्छौं बुझेछ नि पहिला हामी फर्स्ट हामी x कम्पोनेन्ट जान चाहिँ y कम्पोनेन्ट जान पनि मिल्छ है जान पनि मिल्छ तर हामी पहिला x कम्पोनेन्ट जान्छौं x कम्पोनेन्ट कति जानु पर्यो भन्दा 2 जानु पर्यो अब यो प्लस हो पोजिटिभ हो कि नेगेटिभ हो त पोजिटिभ हो भनेपछि ओरिजिनबाट 2 तिर जाऊ 1 2 है x कम्पोनेन्ट मात्र भयो भर्खर अब त्यही भएर यो पोइन्ट होइन अब y कम्पोनेन्ट जाने बाँकी छ y कम्पोनेन्ट कति छ त 3 छ अब 3 पोजिटिभ भन्यो भने माथिपट्टि है 3 पोजिटिभ भन्यो भने माथिपट्टि नेगेटिभ भयो भने तल हुन्थ्यो त्यही भएर अब 3 माथि जाने यसकै सिधा माथि जाने यो तिमीहरुको ग्राफ फर्ममा चाहिँ लाइन हुन्छ यहाँ चाहिँ अलिकति अब मेरो बोल्न भयो 1 2 3 यहाँतिर चाहिँ कति हुने रहेछ 2,3 हुने रहेछ
यसरी चाहिँ हामीले ग्राफमा अथवा कोअर्डिनेट प्लेनमा चाहिँ पोइन्टहरुलाई प्लट गर्छौं। बुझेछ? यो बुझ्ने है, कसैलाई आउँदैन यो ग्राफलाई पनि चाहिन्छ, यसको लागि पनि चाहिन्छ, त्यही भएर मैले भन्दैछु। अब अर्को एउटा पोइन्ट पनि प्लट गरि हेर्छु म ल। ए माइनसमा आयो। सर आयुषलाई माइक अफ गर भन्नु न। के गर्छ यो आयुष? ल मैले म्युट गर्दैछु। अब हेर त यो मैले प्लट गरे मात्रै सिकाइरहेको छु। अनि अब अर्को एउटा प्लट गरौँ -2,3 ल -2,5 है त -2,5। अब यो अगाडिको x भइहाल्यो, पछाडिको y। पहिला कति जानु पर्यो? -2 जानु पर्यो। -2 ओरिजिनबाट -2 जाने है। पहिला यो x हो नि त, x भनेपछि x एक्सिसमा जाने हो क्या पहिला, बुझ्छ नि? यो x हो, त्यही भएर x एक्सिसमा जाने। यो x एक्सिस हो, यो y एक्सिस। अब यो -2 भनेको ओरिजिनबाट -2 जानु पर्यो यहाँनिर। अब भर्खर x कम्पोनेन्ट गयो, y जानै बाँकी छ। y भनेको 5, y भनेको 5 अब पोजिटिभ हो कि नेगेटिभ हो त? पोजिटिभ हो भनेपछि पोजिटिभ कता जानु पर्यो? माथि जानु पर्यो। यदि नेगेटिभ भएको भए हामी तल जान्थ्यौँ। अब भनेपछि 1 2 3 4 5 यहाँनिर चाहिँ के हुने रहेछ? -2,5 भन्ने चाहिँ पोइन्ट हुँदो रहेछ। बुझ्छ? सबैजनाले बुझिरहेछौ? अब मेरो यहाँ अलिकति बाङ्गो हुनसक्छ, मैले अब यो लाइन हातले बनाएको छु। ग्राफ कपीमा चाहिँ सिधा हुन्छ है, यो सिधा लाइनमै जाने हो कि है। यहाँ चाहिँ अब ग्राफ कपीमा त लाइन हुन्छ नि त, त्यो लाइनमा जाने हो। ल यसरी चाहिँ यो पोइन्टहरुलाई प्लट गरिन्थ्यो। प्लट गर्ने काम हामी पछाडि ग्राफमा त्यहाँ ट्रान्सफर्मेसन भन्ने एउटा च्याप्टर नै छ, त्यो चाहिँ अहिले हामी यो ग्राफमा प्लट गर्ने चाहिँ गर्दैनौँ। तर अब हामी यस्तै खालका दुईवटा अथवा दुईवटा पोइन्टहरु बीचको डिस्टेन्स निकाल्न सिक्छौं। जस्तो यो एउटा -2,5 एउटा 2,3 भन्ने पोइन्ट भयो है। यो दुईवटा पोइन्ट बीचको डिस्टेन्स निकाल्न हामी सिक्छौं। अब बुझ्यौ नि? यो दुईटा पोइन्ट बीचको डिस्टेन्स चाहिँ कति युनिट छ त? त्यो डिस्टेन्स निकाल्न चाहिँ हामी अब सिक्छौं है त। अब पेज नम्बर 78 मा त्यही भनेको छ। 78 को 1 नम्बरमा हेर त, राइट द फर्मुला टु फाइन्ड द डिस्टेन्स बिट्विन भनेको छ। म फर्मुला अब लेख्छु, यो मैले लेखेँ। यो चाहिँ डिस्टेन्स फर्मुला चाहिँ यहाँ किताबमा पनि होला, नत्र लेखिराख्ने। डिस्टेन्स फर्मुला भनेको चाहिँ d √* x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर। यो चाहिँ हाम्रो डिस्टेन्स फर्मुला। अब यो कसरी आउँछ भन्ने कुरो म अहिले प्रुफ गर्दिन। प्रुफ हामी 8 मा अथवा 7 मै करिब क्लास भयो भने पढ्छौँ, अलिकति बुझ्न गाह्रो हुन्छ पहिला तिमीहरूलाई यो हैन। त्यही भएर अहिले चाहिँ हामी डाइरेक्टली फर्मुलातिर जान्छौँ। फर्मुला कसरी आयो भन्नेतिर हामी अहिले लाग्दैनौँ है। यो चाहिँ दुईवटा पोइन्टहरु बीचको डिस्टेन्स निकाल्ने डिस्टेन्स फर्मुला हो। बुझ्यौ नि? यो चाहिँ अब किताबमा पनि छ, लेख्दा पनि हुन्छ। यसो कहाँ किताबमा पनि अगाडितिर धेरै ठाउँमा होला। यो चाहिँ हाम्रो डिस्टेन्स फर्मुला। कुनै पनि दुईवटा कोअर्डिनेट प्लेनबाट चाहिँ दुईवटा पोइन्टहरु बीचको डिस्टेन्स निकाल्ने फर्मुला। x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर को रुट अन्डर है त। है यो चाहिँ अब यो च्याप्टर भरि, यो च्याप्टर कोअर्डिनेट ज्योमेट्री भन्ने हुन्छ, यसमा धेरै युज हुन्छ यो फर्मुला है। यहाँ भरि सबै युज गर्ने फर्मुला यही नै हो हामीले। अनि यो x1 y1 भनेको तिमीले के भन्ने होला? अब दुईवटा पोइन्ट हुन्छ नि त, एउटा पोइन्टलाई हामी के मान्छौं? x1 y1 मान्छौं एउटा पोइन्टलाई हैन। एउटा पोइन्टलाई 1 पोइन्टलाई, अनि अर्को पोइन्टलाई चाहिँ x2 y2 मान्छौं। यो चाहिँ नेक्स्ट पोइन्टलाई। अब दुईवटा पोइन्ट बीच हामीले डिस्टेन्स निकाल्दा दुईटा पोइन्ट हुनुपर्छ। एउटा पोइन्टलाई x1 y1 मान्छौं, अर्को पोइन्टलाई x2 y2 मान्छौं। अब म एउटा एक्जाम्पलतिर लाग्छु है त। ल 2 को b हेर है त, मैले यो मेटे सारे होला है। सबैजनाले किताबमा पनि छ सँग चाहिँ, अब भए पनि सारे राख्दा राम्रो। सर 2 को अगाडि 2 को a त्यहाँ 0 छ, त्यही भएर अलिकति मैले 0 0 लाइन अलिक पछि नगरि हालेको। b को गर्दै हेर्छु के है। a को पनि गरौँ न, सिधा नगरेर आएन भनेदेखि। b मा चाहिँ के छ भन्दा a 4,5 अनि b एन्ड b भनेको 3,4 छ। अब यी दुईटा पोइन्टहरु मध्ये एउटा पोइन्टलाई के मान्ने
4,5 एउटा पोइन्टलाई x1 y1 मान्ने। अनि अर्को पोइन्ट छ 3,4 यो पोइन्टलाई x2 y2 मान्ने। बुझेछ? एउटा पोइन्टलाई के मान्ने x1 y1 मान्ने, अर्को पोइन्टलाई x2 y2 मान्ने। अब यो अगाडि पछाडि हुँदा के फरक पर्दैन, यसलाई x1 y1 माने पनि हुन्छ, यसलाई x1 y1 माने हुन्छ। अब यो अगाडि थियो मैले यसलाई x1 y1 माने, यो पछाडि छ यसलाई x2 y2 माने है। अब बाइ युजिङ डिस्टेन्स फर्मुला, बाइ युजिङ डिस्टेन्स फर्मुला। अब त्यही अघि नै लेखेको फर्मुला लेख्ने। अब फर्मुला लेख्दाखेरि d इक्वल्स टु लेखे पनि हुन्छ, यो ab लेखे पनि हुन्छ है, ab लेख्ने चलन छ। म ab अथवा d नै लेखिदिन्छु। d इक्वल्स टु रुट अन्डर x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर। यो के गरेको छैन, अघि नै लेखेको जुन फर्मुला थियो नि त्यही फर्मुला लेखेको मैले। अब भ्यालु लगाएर सब्स्टिट्युट गर्नु पर्यो। यो ab भनेको डिस्टेन्स फर्मुला, डिस्टेन्सलाई ab भनेर भन्न खोजेको है। अब हेर त, अब x2 भनेको के हुन्छ होला हेर त, यहाँ x2 भनेको यहाँ अगाडि छ भनेपछि यहाँको पनि अगाडिको 3 बुझ्यौ। x2 भनेको यहाँ अगाडि छ नि, यो पनि अब यसलाई इक्वेटिङ गरेको जस्तो कि म्याट्रिक्समा हामीले इक्वेटिङ गर्ने गरेको थियो नि। अब 3 इक्वल्स टु x2 हुन्थ्यो नि, त्यही भएर x2 भनेको कति हो 3, बुझ्दैछ? अनि x1 भनेको 4, बुझिरहेछ कि छैन है। अनि y2 भनेको के हुन्छ ल भन त मलाई फेरि त, y2 भनेको के हुन्छ 4, y1 भनेको कति 5 स्क्वायर। यति हो, केही पनि छैन यसमा है। अब फर्मुला चाहिँ याद गर्ने पर्यो। अब गरिरह्यो भने यही फर्मुला आफै आउँछ, त्यो कन्ट गर्नै पर्दैन, एक्सर्साइज गरिरह्यो भने। अब 3 - 4 कति हुन्छ 3 - 4 3 - 4 भनेको -1 को स्क्वायर, यो स्क्वायरको स्क्वायर है। 3 - 4 भनेको -1 -1 को स्क्वायर। अनि 4 - 5 भनेको कति हो -1। अब -1 को स्क्वायर कति हुन्छ होला भनौ त मलाई, -1 को स्क्वायर सर सुर्दै बुझाइदिनु ल। -1 को स्क्वायर कति हुन्छ एलिजा थाहा छ? हेर त ल, -1 को स्क्वायर भनेको -1 इन्टु -1, बुझेछ? -1 को स्क्वायर भनेको -1 इन्टु -1, माइनस माइनस प्लस, माइनस माइनस प्लस 1 1 जा 1 भनेपछि -1 को स्क्वायर कति हुँदो रहेछ +1 अथवा 1 हुँदो रहेछ। यो पनि 1, 1 + 1 2, √2 चाहिँ हाम्रो युनिट्स भनेर लेख्ने। यो चाहिँ हाम्रो एन्सर भयो। के बुझे जस्तो लाग्यो कि केही? ल ठीक छ, अब ल एकचोटि म फेरि बुझाइदिन्छु है। अब यहाँ चाहिँ के गरेको भन्दा, त्यो हामीले ग्राफमा प्लट गर्ने अथवा टु प्लेन भनेको XY एक्सिस भएको जुन प्लेन हुन्थ्यो त्यो प्लेनमा पर्ने दुईवटा पोइन्टहरू हामीले प्लट गर्न सिकेका थियौँ। हो त्यस्तै पोइन्टहरू बीचको डिस्टेन्स चाहिँ निकाल्न हामी यहाँनिर सिक्छौँ है। डिस्टेन्स निकाल्न चाहिँ हामी सिक्छौँ। अब डिस्टेन्स निकाल्न हामी एउटा फर्मुला युज गर्छौँ। यो फर्मुला कसरी आयो भन्ने कुरो लागि हामी हेर्दैनौँ, त्यो सकिन्छ कसलाई चाहियो भने किताबमा पनि छ होला सायद दिएको है। अनि यो फर्मुला चाहिँ x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर रुट अन्डर भित्र। अब त्यो दिएको जुन दुईवटा पोइन्ट हुन्छ अथवा हामीले डिस्टेन्स निकाल्नु पर्ने दुईवटा पोइन्ट हुन्छ, त्यो दुईवटा पोइन्ट मध्ये एउटा पोइन्टलाई हामी x1 y1 मान्छौँ है। दुईवटा पोइन्ट मध्ये एउटा पोइन्टलाई x1 y1 मान्छौँ अनि अर्को पोइन्टलाई के गर्छौँ x2 y2 मान्छौँ। एउटा पोइन्टलाई x1 y1 मान्यो भने अर्को नेक्स्ट पोइन्टलाई x2 y2 मान्ने है। अब त्यसपछि डिस्टेन्स फर्मुला युज गर्ने, बाइ युजिङ डिस्टेन्स फर्मुला भनेर लेखेको। डिस्टेन्स फर्मुला चाहिँ युज गरे भने यो फर्मुला नै हामी डिस्टेन्स फर्मुला भनेर भन्ने गरेका छौँ। अब भ्यालु लगाएर राखेको यो फर्मुला त x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर।
अब x2 भनेको कति छ त हेर त यहाँ इक्वेटिङ गरेको जस्तो क्या, जस्तो म्याट्रिक्समा पनि अगाडि पनि गरेको थियो नि, x2 भनेको कति हुन्छ 3 अथवा 3 भनेको x2, त्यही भएर x2 को ठाउँमा कति राखेको 3 माइनसको माइनस, x1 भनेको इक्वेटिङ गर त, x1 भनेको यहाँनिर अगाडि छ यहाँ पनि अगाडि भने x1 भनेको कति भयो 4 को स्क्वायर प्लस को प्लस, y2 भनेको यहाँ पछाडि छ पछाडिको पछाडि, अगाडिको अगाडि पछाडिको पछाडि, y2 भनेको 4 अनि माइनसको माइनस, y1 भनेको 5 4 माइनस 5 को स्क्वायरको स्क्वायर। बुझ्यो नि यहाँसम्म? यति कुरा बुझ्यो भने यहाँबाट सल्भ गर्ने मात्रै हो है, यो भ्यालु राख्न जाने भनेदेखि केही पनि छैन फेरि। 3 माइनस 4 भनेको माइनस 1, 3 माइनस 4 भनेको माइनस 1 स्क्वायरको स्क्वायर प्लसको प्लस, 4 माइनस 5 भनेको नि माइनस 1 स्क्वायरको स्क्वायर। अब त्यस पछाडि यहाँ स्क्वायर छ हैन, अब माइनसको स्क्वायर हुँदाखेरि के हुन्छ -1 को स्क्वायर भनेको जस्तो a को स्क्वायर भनेको a इन्टु a, 2 को स्क्वायर भनेको 2 इन्टु 2, -1 को स्क्वायर भनेको पनि -1 इन्टु -1। अब माइनस माइनस के हुन्छ प्लस, यो माइनस माइनस मल्टिप्लाई हुँदा प्लस हुन्छ, 1 1 जा 1, त्यही भएर मैले -1 को स्क्वायर 1 लेखेको। अब यहाँ पनि -1 छ, त्यही -1 को स्क्वायर 1, 1 + 1 2, यही हाम्रो रुट 2 चाहिँ हाम्रो फाइनल आन्सर भयो। क्लियर? बुझ्दैछ? बोलौँ है, बुझेन भने बनाऊ। एक्सक्यूज मी सर। हजुर यस बुझ्यो सर। सर त्यो सेकेन्डको स्टेपै बुझाएन। भ्यालु राखेको सब्स्टिट्युट गरेको हो क्या, जस्तो यहाँ हेर न यो है, जस्तो x2 भनेको हामीले यस्तो गर्ने बेला चाहिँ तिमीलाई हिजो अस्ति एउटा क्वेशन पनि आएको थियो नि, इक्वेटिङ गरेर गर्नुपर्ने खालको क्वेशन, a, 2 इक्वल्स टु b, y अथवा y, b यस्तो खालको। हेर त एकचोटि कसले रिति साले सोधिरहेको होला हैन, b, y यस्तो खालको क्वेशन मैले गर्नलाई तिमीलाई अस्तिको एक्जाममा पनि आएको थियो, मैले यतापट्टि साइडमा लेखेको जस्तो हेर त यो छ नि, यो जस्तो a, 2 इक्वल्स टु b, y हुँदाखेरि a इक्वल्स टु b अनि 2 इक्वल्स टु y लेख्ने कुरा थियो, याद छ? आउँछ कि आउँदैन यस्तो? a इक्वल्स टु b अगाडिको अनि 2 इक्वल्स टु y। त्यस्तै गरी अब यहाँनिर पनि हेर न, x1 फर्मुला यो भयो। अब x2 भनेको यो अगाडि छ, यता पनि अगाडि छ हैन, x2 भनेको अब यतापट्टिको पनि 3 भयो, त्यही भएर x2 भनेको 3 राखेको, माइनसको माइनस, अनि x1 भनेको नि यहाँ अगाडि छ नि, अब यतापट्टिको अगाडिको x1 भनेको 4, x1 को ठाउँमा 4 राखेको। बुझ्यो? स्क्वायरको स्क्वायर प्लसको प्लस। अब y2 भनेको नि त्यस्तै, हेर त यहाँ पछाडिपट्टि छ, अब यतापट्टि पनि पछाडिको छ, इक्वल गर्ने y2 भनेको 4, y2 को ठाउँमा 4 राखेको, माइनसको माइनस, y1 भनेको कति छ हेर त पछाडिको, यता पनि पछाडि छ यता पनि पछाडि छ भनेपछि y1 भनेको कति भयो 5। यताले जुन पोजिसनको छ यताको त्यही पोजिसनको सँग चाहिँ इक्वल गर्ने हो के। भयो? यो भ्यालु राखेको बुझ्यौ? बुझ्यो सर। ल यस्तै गरी गर्ने हो यो 2 नम्बरको सबै है, माथिपट्टि फर्मुला लेख्नु के भन्नु भनेको छ 2 नम्बरको। यस्तै गरी गर्ने हो। ए को ट्राई गरौँ त ल एकचोटि। ए को आन्सर 10 आउँछ, रुट अन्डर 100 आउँछ, रुट अन्डर 100 भनेको 10 हो। ल यो 2 को ट्राई गरौँ त ल, सबैजनाले प्लिज ट्राई गरौँ।